सरकारले भन्छ विदेशमा रहेका नेपाली नागरिकले विदेशबाटै मतदान गर्ने व्यवस्था मिलाउनको लागि अध्यादेश ल्याउँदैछौँ। तर निर्वाचन आयोगले भन्छ समय अभावको कारणले र दलीय सहमति जुटाउन नसक्दा विदेशबाट मतदानको व्यवस्था गर्न सकिँदैन। होइन, यहाँनिर नेपाल सरकारले नेपाली जनतालाई चुतिया बनाउन खोज्दैछ कि निर्वाचन आयोगले अन्तरिम सरकारलाई गन्दै गनेको छैन? अनि यो भत्तुवा कार्यवाहक निर्वाचन आयुक्तको कुरा सुन्नुस् त। समय अभाव भयो रे अनि दलीय सहमति जुटाउन नसकेको कारणले चाहिँ यसपालि विदेशबाट मतदानको व्यवस्था मिलाउन सकिँदैन रे। कतिसम्म लाज पचाएर बोलेको? कुन पार्टीको खोल ओढेर बोलेको? कि यतातिरबाट निर्देशित हो? त्यो विदेशमा मतदान केन्द्र कहाँ हुन्छ त? एमबेसीमा हुन्छ कि फुटपाथमा ओखर बदम किनेर खाने ठाउँमा हुन्छ कि अथवा रेस्टुरेन्टमा तन्दुरी खाने ठाउँमा हुन्छ कि? यी भत्तुवाहरूले त सकेसम्म रोक्छन् नि। नेपालमा यिनीहरूका कार्यकर्ता मात्रै छन्, झन्डा ठडाउने मात्रै छन्। यदि विदेशमा भएका नागरिकले भोट हाल्ने हो भने त यिनीहरू पहिलो दोस्रो होइन चौथो पाँचौं पार्टी पनि बन्न सक्दैनन्। यिनीहरूले त कहाँ दिन्छन् त? दिँदैनन् नि। तर निर्वाचन आयोग भनेको त एउटा संवैधानिक स्वायत्त स्वतन्त्र आयोग होइन? उसले काम गर्नको लागि कुन चाहिँ दलले रोक्न सक्छ? जवाफ छ। विक्रम सम्वत 2074 सालको चैतको 7 गते नै सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार, व्यवस्थापिका संसद र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपाली नागरिकले विदेशबाटै मतदान गर्न मिल्ने व्यवस्था मिलाउनु भनेर निर्देशनात्मक आदेश जारी गरेको छ। नपत्ता तपाईहरुले यो आदेश आफैले पढ्न सक्नुहुन्छ। यो आदेशमा 6 वटा बुँदाहरू छन्। 1. विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक प्रबन्ध गरी व्यवस्थित गर्नेतर्फ आवश्यक कदम चाल्नु। 2. विदेशमा बसेका तर नेपाली नागरिकता नत्याएका र अन्य कुनै देशको नागरिकता नलिएका र कानुन बमोजिम योग्य नेपाली नागरिकलाई एक्सटर्नल भोटिङको व्यवस्था गर्नु। 3. एक्सटर्नल भोटिङको लागि उपयुक्त विधि अवलम्बन गर्ने खर्च, प्रविधि, समयावधि र पहुँच समेतको विचार गर्दै सबै सरकारवालासँग परामर्श गरी पाइलट टेस्ट गरी उपयुक्त व्यवस्था मिलाउनु। यो 2074 सालको चैतको 7 गते नै सर्वोच्च अदालतले दिएको निर्देशन हो है। त्यसैगरी 4 नम्बरमा भनेको छ विभिन्न देशका सरकार र रोजगारदाता कम्पनीसँग आवश्यक कूटनीतिक पहल गर्नु। त्यसैगरी 5 नम्बरमा भनिएको छ मतदान गर्ने अधिकार नागरिकको सार्वभौम अधिकार, निहित मौलिक एवं प्रजातान्त्रिक अधिकार भएकोले सो अधिकार उपभोग गर्ने गराउने परियोजनार्थ आवश्यक कानुनी व्यवस्था विधायिकाले गर्ने र विधेयक प्रस्तुत नेपाल सरकारले गर्ने भनेर परमादेश जारी गरिएको छ। त्यसैगरी अब हुने निर्वाचनहरूमा विदेशमा रहेका नेपाली नागरिकले निर्वाचनमा भाग लिन पाउने सार्थक अवस्था सिर्जना गर्न पहल गर्नु। त्यसैगरी 6 नम्बरमा भनिएको छ मतदानको लागि विदेशमा रहेका नागरिकको लगत सङ्कलन अविलम्ब सुरु गरी आउँदो निर्वाचन समयमा विदेशमा रहेका नेपाली नागरिकले मतदानमा सहभागी हुने वातावरण मिलाउनु। साथीहरू, यो आदेश 2074 सालको चैत्रको 7 गते नै सम्मानित सर्वोच्च अदालतले नेपाल सरकार, निर्वाचन आयोग र व्यवस्थापिका संसदको नाममा जारी गरेको थियो। 2074 सालदेखि अहिलेसम्म कतिवटा सरकार बने? त्यति बेला त नेकपा नाम गरेको पार्टीको 2/3 प्रधानमन्त्री हुम भन्दा केपी ओली प्रधानमन्त्री थियो। त्यसपछि देउवा प्रधानमन्त्री भयो, प्रचण्ड प्रधानमन्त्री भयो, फेरि ओली प्रधानमन्त्री भयो। अहिलेसम्म खोइ त अदालतले दिएको यत्रो आदेश केही पनि कार्यान्वयन गरिएन। ल, सरकारले गरेनन्, दलले गरेनन्, यी त भत्तुवा हुन्, यी फटाहार हुन्, यिनीहरूले गर्दैनन्। तर संविधानले कल्पना गरेको एउटा स्वतन्त्र संवैधानिक आयोगले चाहिँ आफ्नो काम किन नगरेको? सर्वोच्चले दिएका यी निर्देशनात्मक आदेशहरूमध्ये के कामहरू अगाडि बढाएको छ निर्वाचन आयोगले? दलीय सहमति जुटाउनको लागि 2074 सालको चैतदेखि 2082 सालको मङ्सिरसम्म के पहल गर्यो र अहिले समय पुगेन? केही प्रयास गरेको छ? केही गरेको छ कि? निर्वाचन आयोगले निर्वाचन सम्बन्धी काम निर्वाचनको मिति घोषणा भएपछि मात्रै गर्ने हो? यदि त्यस्तो हो भने त त्यत्रा स्थायी कर्मचारीहरू, आयुक्तहरू, प्रमुख आयुक्तहरूलाई तलब र भत्ता खुवाएर किन पाल्ने? म्यादी प्रहरी जस्तै म्यादी कर्मचारी
म्यादी आयुक्त खटाए हुँदैन र? थुक्क। त्यति मात्रै होइन, 2074 सालदेखि यता दुईवटा संसदको गठन भइसक्यो। होइन, अहिलेसम्म के हेरेर बसेको? कुनै पनि कानुन बनाएको छैन त। यो त साथीहरू सर्वोच्च अदालतको अवहेलना हो। यी सबैलाई अवहेलनाको मुद्दा पनि चलाउनुपर्छ। र यदि सरकारले चाह्यो भने, निर्वाचन आयोगले चाह्यो भने यो समयमा व्यवस्था मिलाउन सक्छ। धेरै चुनौतीहरू छन्, थाहा छ। अहिलेसम्म निर्वाचन आयोगले के हेरेर बसेको 2074 सालदेखि? त्यसकारण फागुन 21 गते निर्वाचन नगरेर भए पनि, निर्वाचनको अवधि थपेर भए पनि विदेशमा रहेका नेपाली नागरिकले मतदान गर्ने व्यवस्था मिलाउनै पर्छ। यसको लागि हामी सबैजनाले दबाब दिनुपर्छ। जय मातृभूमि।